Hello everybody, welcome to this video. I am Sagar Buddha here. Today we are going to learn English word. नमस्कार, के छ हालखबर? तपाईं आरामै हुनुहुन्छ होला। आजको यस भिडियोमा हामीले 5 वटा एकदम राम्रा अंग्रेजी शब्दहरु चाहिँ सिक्ने वाला छौं। त्यसैले यो भिडियोलाई स्किप नगर्नु होला। आउनुहोस् सुरु गरौं। पहिलो चाहिँ शब्द छ abortion. यो भनेको गर्भपतन या भ्रूण हत्या हो। गर्भपतन या भ्रूण हत्या। जस्ट फर एक्जाम्पल, her parents don't approve of abortion. अर्को शब्द हो abortive. Abortive भनेको निष्फल प्रयत्न या प्रयास गर्नु। जस्तै an abortive attempt. अब जाउँ अर्को शब्द तर्फ। अर्को शब्द हो about भने कुनै विषय वस्तुको बारेमा या फेरि जे चीजको बारेमा भए पनि त्यसलाई चाहिँ about भन्छ। जस्तै a book about flowers, a book about birds, a book about travels, a book about animals। अनि यसै प्रकारले चाहिँ about को अर्थ हुन्छ। अर्को शब्द हो abrasion भनेको घिसाइ या घिस्नु, रगड्नु या घिसाइ गर्नु जे पनि त्यसलाई चाहिँ घोट्नेलाई चाहिँ abrasion भन्छ। अब यसै प्रकारको अर्को शब्दतर्फ लागौं। अर्को शब्द हो abreast. The boat come abreast of us and signal to stop। शब्दहरु चाहिँ सिक्यौं। आज चाहिँ 5 वटा शब्दहरु चाहिँ हामीले 5-6 वटा शब्दहरु चाहिँ हामीले राम्ररी सिक्यौं। यसलाई चाहिँ अभ्यास गर्नु होला एभ्रीडे। यु शुड प्र्याक्टिस विथ मी। र यसै प्रकारले लेख्दै जानु होला र यिनी शब्दहरुको चाहिँ प्रयोग गर्दै जानु होला। यसले चाहिँ तपाईको अंग्रेजी भोक्याबुलरी चाहिँ स्ट्रङ हुनेछ। फेरि अर्को भिडियोमा भेट गरौँला। तबसम्म आफ्नो केयर गर्नु होला। मलाई दिनुहोस् आज्ञा। टेक केयर एन्ड बाइ बाइ।